नमस्कार दर्शकवृन्द, म शिवानी छेत्री र आज हामीसँग हुनुहुन्छ गुरुङ बोर्डका चेयरम्यान खगेन्द्र गुरुङ र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ आज। नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो दार्जिलिङ टेलिभिजनमा। आज तपाईँ एउटा है गुरुङ बोर्डको चेयरम्यान भएर एउटा ठुलो पोस्टमा बसेर काम गरिरहनु भएको छ है। फिलहालसम्म तपाईँहरूले आफ्नो बोर्डको निम्ति कतिको काम गरिरहनु भएको छ? 2017 काम सुरु गर्न थालेको है। र अहिले एक्चुली हामीले अफिसहरू सेटअप गर्दाखेरि कतिपय बिचमा समय लाग्यो र त्यसको बादमा एक्चुली अहिले हामीले ग्राउन्ड लेभलमा काम गरेको लगभग 1.5 वर्ष बित्यो र यो 1.5 वर्ष बितिसक्दाखेरि हामीले सरकारले जुन प्रकारको हामीलाई डाइरेक्सन दिएको छ घरहरू बनाउने अनि अन्य काम गर्यो भने हामीले त्यो डाइरेक्सनको आधारमा हामीले काम गर्यौँ गरिरहनु भएको छ है। अहिले 1.5 वर्षको अवधि भन्नुभयो है तपाईँले सम्हालेर ल्याउनुभएको है। 1.5 वर्षसम्म तपाईँले कतिवटा घर चाहिँ बनाइसक्नु भएको छ? हाम्रो अहिले तपाईँको ग्राउन्ड लेभलमा जुन चाहिँ घरहरू कम्प्लिट भइसकेको छ त्यो चाहिँ तपाईँको 887 वटा घर चाहिँ प्रायः कम्प्लिट भइसकिसकेको छ र कतिवटा घरहरू एकदमै फिनिसिङ हुने स्टेजमा छ, फिनिसिङ प्रायः भइसक्यो र त्यसबाहेक फेरि अब रिसेन्टली फेरि अर्को लटको काम फेरि अब आजभोलिदेखि नै फेरि सुरु भएको थियो जसको हामीले ग्रुपबाट सर्टलिस्टहरू गरिसकेको छौँ, बेनिफिसियरीहरू छानेर सबै काम कुरोहरू नयाँ ग्रुपबाट सिद्धिसकेको छ। अब प्र्याक्टिकली काम हुनु थियो भन्दा चुनाउ नजिकै आउँदैछ है। अब सबै बोट अब जनताले भनिरहेको छ कि सबै डेभलपमेन्ट बोर्डहरूले चाहिँ टिएनसीलाई सघाउँछ भनेर एउटा जनताले यो कुराकानी भइरहेको छ है। अहिले यो माहौल भइरहेको छ है। तपाईँको चाहिँ के छ भनाइ, कतिको सघाउनुहुन्छ? हेर्नुहोस्, यो बोर्डको जुन चाहिँ कन्सेप्ट आयो यो कन्सेप्ट नै मुख्यमन्त्री ममता ब्यानर्जीबाट आएको पाहाडमा र उहाँले फर्स्टमा लेप्चा बोर्डदेखि सुरु गर्नुभएको अनि त्यस पछाडि तामाङ बोर्ड बनाउनुभयो अनि अन्य अन्य बोर्डहरू बनिँदै गए र बोर्डले जुन प्रकारको ग्राउन्ड लेभलको जुन चाहिँ रिजल्टहरू जुन चाहिँ डिपार्टमेन्टहरूले विगतको दिनमा गर्नु नसकेको पुग्न नसकेको जुन चाहिँ गाउँको कुना काप्चा मुस्कन्दरातिर जुन विकासहरू पुग्न सकेको थिएन सरकारको, त्यो आज बोर्डको माध्यमबाट पुगिरहेको छ र हामीलाई यो काम गर्नुको निम्ति इन्करेज गर्ने र सहयोग गर्ने नै हाम्रो पश्चिम बङ्गाल सरकार जसलाई चाहिँ अहिले हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले लिड गर्नुहुन्छ र जसले हामीलाई यसरी गरिब दुखीलाई कुना काप्चा कन्दरासम्म सरकारको सहुलियत पुऱ्याउन दिने सहयोग गर्नुहुन्छ र उहाँलाई सहयोग गर्ने हाम्रो पनि कर्तव्य हुन्छ। हजुर, जुन चाहिँ तपाईँले भन्नु भइरहेको छ है, सुनिँदैछ कि तपाईँहरूले कस्तो प्रकारले चाहिँ जब एउटा गरिब दुखीलाई है घर बनाउने काम गर्दछ दिनु उनीहरूले पाउनुपर्ने सहुलियतहरू दिनुहुँदैछ हुँदैछ तपाईँले कि तपाईँले यसो गाउँबाट आएको लिस्टमा को आधारमा गर्नुहुन्छ कि त्यहीँ गएर तपाईँहरूले यसो छानबिन गर्नुहुन्छ कसलाई चाहिँ दिनु एकदमै योग्य छ भनेर ठान्नुहुन्छ? तपाईँ आफै स्वयं गएर भिजिट गर्नुहुन्छ या लिस्टको आधारमा गर्नुहुन्छ? हाम्रो यस्तो हुन्छ, हाम्रो प्रत्येक गाउँ गाउँमा जहाँ गुरुङहरू बसोबासो गरेको छ त्यहाँनिर हाम्रो गुरुङहरूको आफ्नै शाखा सङ्गठनहरू त्यहाँनिर छ र शाखा सङ्गठनको प्रेसिडेन्ट सेक्रेटरीहरूले गाउँघरको लिस्ट लिएर आउँछ अनि त्यो लिस्ट चाहिँ हाम्रो बोर्ड मेम्बरकोमा आउँछ अनि बोर्ड मेम्बरले चाहिँ त्यसलाई हाम्रो बोर्ड अफिसमा ल्याएर आउँछ अनि त्यसपछि हामी यहाँनिर हाम्रो सिस्टममा हामी अपलोड गर्छौँ अनि जब हामीले फेसिलिटीबाट घर वितरण गर्ने हाम्रो काम हुन्छ त्यति बेला फेरि हामी त्यो लिस्ट हामी मेम्बरको हातमा दिन्छौँ अनि मेम्बरले गएर शाखाको प्रेसिडेन्ट सेक्रेटरीसँग उनीहरूले छानबिन गरेर कसलाई चाहिँ अगाडि दिनुपर्ने अनि कसलाई चाहिँ पछाडि दिनुपर्ने भन्ने प्रायोरिटी लिस्ट सजाएर ल्याउँछ अनि त्यो प्रायोरिटी लिस्टको आधारमा चाहिँ फेरि हामी बोर्ड अफिसबाट फेरि हामी काम गर्छौँ र कतिपय बेलामा हामी गाउँघरमा भिजिटमा जाँदाखेरि हाम्रो आँखाले पनि देख्छौँ जेनुन बेनिफिसियरीहरू छोडिएको कतिजनालाई यसरी ठिकसँगले सहुलियतहरू पुगेको हुँदैन र उहाँहरूलाई हामी अन द स्पटमा हाल्दा पनि कतिवटा घरहरू हामीले आँखाले देख्दाखेरि हामी हाम्रो भाइस चेयरम्यानले हाम्रो मेम्बरहरूले साथै हामी पनि यस्तो भइरहेको छ नि है। अहिले बिल्डिङमाथि बिल्डिङ बिल्डिङमाथि बिल्डिङ त्यहाँदेखि त्यसको बिल्डिङमाथि चाहिँ बोर्डको घरको छप्परहरू देखा पर्दैछ नि।
त्यो चाहिँ तपाईँहरूकोमा भएको छ कि छैन? अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि गुरुङहरू धेरै मात्रामा छ, पाहाडमा बसोबासो गर्छ, गाउँमा कमान बस्तीतिर धेरै मात्रामा बस्छ, र हाम्रो गोठ पनि तपाईँलाई मैले अघि नै तपाईँले सुरु गर्नु पनि बेसी भएको छैन, र हामीले त्यत्रो बेसी घर पनि बनाएको छैन, र हाम्रो गोठमा चाहिँ अब तपाईँको अहिलेसम्म त्यस्तो कामहरू चाहिँ मैले चाहिँ भएको छु, मेरो मात्र कुनै किसिमको पनि पर्छु, र यदि त्यसरी गर्दैछ भनेदेखि पनि हामी त्यो कुन चाहिँ साधनमा कसले रेकमेन्डेसन गरेको, कुन चाहिँ गोठमा गरेर रेकमेन्डेसन गरेको भन्ने कुरा हामी छान्दै गर्छौँ, तर हाम्रो गुरुङ गोठबाट त्यो गति भएको छैन। तपाईँहरूले घर त बनाउनु हुँदैछ, डेभलपमेन्ट विकास त गर्नुहुँदैछ है, तर घर मात्र बनाउनु हुँदैछ कि यो लालसना पनि लागिरहेको छ कि तपाईँहरूलाई घर मात्रै बनाउँदैछ तर भाषा र संस्कृतिदेखि चाहिँ अलिकति पछाडि छ भन्ने कुरा है? यसमा चाहिँ तपाईँले आफ्नो भाषा संस्कृति है कतिको ध्यान दिइरहनु भएको छ? यहाँ हाम्रोमा त्यही गलत श्रेणी भइरहेको छ कि जति पनि विकास बोर्डहरू छ र मान्छेहरूले सोच्छन् कि विकास बोर्डले घर बनाउँछ भनेर, घर मात्रै बनाउँछ भनेर, तर यो विकास बोर्ड पछाडि दुईवटा शब्द जोडिएको छ, विकास अनि सांस्कृतिक बोर्ड भनेर, र संस्कृतिको जुन चाहिँ काम गरेको हुन्छ त्यो चाहिँ घर जस्तो प्रत्यक्ष रूपमा देखिँदैन, किनभने त्यो इन्टरनल्ली गाउँ गाउँमा ठाउँ ठाउँमा त्यो भइरहेको हुन्छ, तर आज संस्कृतिको पनि धेरै जगेरा हुने काम बोर्डहरूले गरिरहेछ। घर चाहिँ यति हो, अब त्यो बनिएको एउटा ठोस चिजलाई मान्छेले देखिरहेको हुन्छ र त्यसले गर्दाखेरि त्यो झट्टै नजरमा आएको मात्रै हो, र हामीले संस्कृतिलाई पनि हामीले त्यतिकै ध्यान दिएर गरिरहेको छौँ, र जहाँसम्म हाम्रो गुरुङ बोर्डको तपाईँको यो संस्कृतिको कुरा गर्नुपर्दाखेरि हामीले धेरै वर्ष पछाडि नै हाम्रो संस्कार संस्कृतिहरू हामीले छोडिसकेको छौँ, हामी हाम्रो संस्कार संस्कृतिहरू धेरै मात्रामा रिमिक्स भइसकिसकेको छ, र अब यो रिमिक्स भइसकेको यो संस्कार संस्कृतिलाई फेरि हामीले चालेर खेलाएर हामीले यसलाई निफुनेर हामीले फेरि यसलाई यसको प्योर फर्ममा ल्याउने कोसिस चाहिँ गर्दैछौँ। अब यो धेरै वर्षदेखि यो प्र्याक्टिस भएर आएको कुरो, यो संस्कार संस्कृति भन्ने कुरो जहाँ चाहिँ यसरी मिक्सअपहरू भएर आयो, विकृति आयो, अब यसलाई आजको भोलि या त एक दुई वर्षभित्रमा यसलाई झट्टै सुधारिन्छ भनेर त्यो आशा गर्नु पनि अलिकति ठिक हुँदैन, समय लाग्छ, र हामीले अब जुन स्तरबाट यसलाई सुरु गरेर ल्याउनु पर्ने हामीले त्यो काम चाहिँ सुरु गरिसक्यौँ, सुरु गरिसक्नु भएको छ है। तपाईँले तपाईँहरूलाई मात्र होइन है, अरू बोटहरूलाई पनि यो लालसना लागेको छ, अनि उहाँहरूले जतिजना पनि बोटको घर पाउनेहरूले है सोधिरहेको हुन्छ हामीलाई बाटोमा हिँड्दा है, या त कुरा गरिरहेको हुन्छ है। जब एउटा बोटमा पैसा बोटकैजना पाउनुपर्ने योग्य मान्छेको अकाउन्टमा पैसा पस्छ है, त्यो पैसा फेरि फिर्ता गरेर दिनुपर्छ, त्यहाँदेखि त्यो सामानहरू आउँछ है, त्यो यो सिस्टम चाहिँ अलिकति यो सिस्टमलाई चाहिँ के कस्तो लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ यसमा चाहिँ? यो तपाईँको यो जुन चाहिँ विकास बोर्डहरूले जुन चाहिँ काम गर्ने सिस्टम छ, यो सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले यो जब हामी एउटा घर पास गर्छौँ बोर्डबाट, हामी यसलाई 100% हामी नै मोनिटरिङ गर्छौँ, किनभनेदेखि यसको जुन चाहिँ जवाबदेही या त सरकारलाई यसको जति पनि डिटेल्सहरू बुझाउनु पर्ने, यसको फोटोहरू, यसको कागजपत्रहरू जे जति पनि बुझाउनु पर्ने, त्यो हाम्रो जिम्मा भएको कुरा हो, र कतिपय जग्गामा कस्तो हुन्छ भन्दाखेरि बेनिफिसियरिजको हातमा पैसा परिसकेपछि उहाँहरूले सामान किन्दैन आफूले नै, कतिपय जग्गामा मिसयुज भएको विगतको दिनहरूमा त्यस्तो कुरोहरू पनि छ, र यो मिसयुज नहोस् भनेर चाहिँ हामी बोर्डले चाहिँ, अनि बोर्डले भन्दाखेरि पनि हाम्रो विशेष गरी जो बोर्ड मेम्बर हुन्छ एरियाको, अनि शाखाको जो प्रेसिडेन्ट सेक्रेटरी हुन्छ उहाँहरूले चाहिँ यो कुरोलाई मोनिटरिङ गरिरहेको हुन्छ, र उहाँहरूको थ्रुबाट चाहिँ हामी घर बनाइदिन्छौँ। तपाईँहरूले जब एउटा बेनिफिसियरी सेलेक्ट गर्दा तपाईँहरूको त्यो सिस्टम चाहिँ कतिको ट्रान्सपेरेन्ट छ? हाम्रो त तपाईँको ट्रान्सपेरेन्सीको कुरा चाहिँ के हुन्छ भन्दाखेरि शाखा लेभलबाट गाउँ लेभलबाट नाम छानेर पठाउँछ, किन भन्दाखेरि त्यो बेनिफिसियरीलाई हामीले पर्टिकुलर पनि चिनेको हुनुहुन्न, अनि शाखाले जुन चाहिँ बेनिफिसियरी छानेर हाम्रो बोर्ड मेम्बरको हातमा दिन्छ, अनि बोर्ड मेम्बरले पनि त्यो माथि क्रस भेरिफिकेसन गर्छ, अनि त्यसको बादमा बोर्डमा आइपुग्छ, र हामीले बेनिफिसियरी छान्दाखेरि आज 1000 घर बनिसक्यो, र यो 1000 घर चाहिँ अब हामीले त्यो बेनिफिसियरीहरू तपाईँ कुन चाहिँ पार्टीको हुनुहुन्छ, अनि तपाईँ कुन चाहिँ झन्डाको पछाडि कुद्नुहुन्छ,
भनेर हामीले त्यो सबै कुरो हामीले केही पनि हेरेर दिएको छौँ, हामीले केवल एउटा गुरुङ हेरेर दिएको छौँ, जातिलाई हेरेर दिएको छौँ, र त्यो हामी पनि छान्दौँ न बेनिफिसियरिज, त्यो शाखाको प्रेसिडेन्ट सेक्रेटरीले छान्छ, र हामी चाहिँ यसरी निष्पक्ष रूपमा नै हामीले काम गरेको छौँ अहिलेसम्म। फिलहालसम्म है 15-16 बोर्ड गठन भइसक्यो है, 15-16 बोर्डले आफ्नो आफ्नो डेभलपमेन्ट बोर्डले आफ्नै प्रकारले काम गरिरहनु भएको छ है, घरहरू निर्माण गरिरहनु भएको छ, बनाइरहनु भएको छ, तर एक्ज्याक्ट एउटा घर बनाउँदा कतिको पैसा कति पैसा खर्च हुन्छ त्यो अहिलेसम्म कसैले भनेको छैन, के तपाईँले भन्न चाहनुहुन्छ? यो घरको एमाउन्ट हो 2 लाख रुपियाँ, एउटा घरको जुन चाहिँ हाम्रो एस्टिमेट अमाउन्ट छ त्यो 2 लाख रुपियाँको जुन चाहिँ एस्टिमेट अमाउन्ट छ त्योभित्र चाहिँ घर बनाउनु पर्ने हुन्छ। अब पाहाडको स्थिति तपाईँलाई थाहा छ, पाहाडमा यहाँनिर अब जब घर बनाउँछ घरेटी काट्नुपर्ने, अर्थ कटिङ गर्नुपर्ने हुन्छ, र सामान ल्याएर गाडीले बाटोमा झारेपछि त्यहाँदेखि क्यारिङ गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि धेरै जग्गामा यस्तो छ कि त्यो पैसाभित्र जुन चाहिँ साइजेसको जुन चाहिँ एस्टिमेटको हाम्रो घर छ त्यो धेरै जग्गामा बनाउनु साह्रो पर्छ। तर अब कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ बेनिफिसियरिसलाई के रिक्वेस्ट गर्छौँ भनेदेखि यो तपाईँको घर हो, जबसम्म तपाईँले खटेर तपाईँले आफ्नोपट्टिबाट केही तपाईँले आफ्नो पारिश्रमिक दिनु हुँदैन तबसम्म अरूको मात्रै भरमा चाहिँ घर राम्रो बनिँदैन भनेर हामी उहाँहरूलाई भन्छौँ, र उहाँहरूलाई पनि हामी खट्ने इन्करेज गर्छौँ, शाखाको प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पनि हामी निवेदन गर्छौँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भनेर। किन भन्दाखेरि कतिपय जग्गामा हामीले यस्तो भेट्यौँ कि त्यो घरमा बुढाबुढी मात्रै बसोबासो गर्छ र सामान ल्याएर बाटोमा झारिदिन्छ, र क्यारिङ गर्दाखेरि क्यारिङ गर्नेहरूले मात्रै पनि 15-20 हजार रुपियाँ पैसा मागेको हामीले देख्यौँ, र त्यस्तो स्थितिमा हामी शाखाको त्यस एरियाको गुरुङ समुदायहरूलाई हामी निवेदन गरेर हामी भन्छौँ तपाईँहरूले एउटा श्रमदान पनि दिनुहोस् त्यो सामानहरू बोकाएर, किनभने क्यारिङको पनि पैसा लाग्यो है, त्यसमा पनि तपाईँहरूले कुनै इन रिटर्न है दिनुभएको छ तपाईँको बोर्ड अझै माथि ममता ब्यानर्जीहरूसम्म पुगेको छ कि छैन यो कुरा? किनभने कतिवटा जग्गामा हामीले पनि देखेका छौँ कि रोडदेखि लगभग 3-4 किलोमिटर तलसम्म तल हुन्छ उनीहरूको घर, अनि उनीहरूले पाएको पैसा र उनीहरूले रकम जम्मा गरेको पैसा त क्यारिङमा नै लाग्छ है, के त्यो क्यारिङको पनि पैसाहरू यसो पाउने? एउटा यस्तो हुन्छ, यो एउटा मोडल एस्टिमेट हुन्छ, त्यसले गर्दाखेरि यसमा त्यो क्यारिङको पैसाहरू हेर्नुको पैसाहरू केही पनि जोडेको हुँदैन, किनभने कोही घर तपाईँको बाटोको छेउमा हुन्छ, कोही घर त तपाईँको सामान बोकेर 2 घन्टा बादमा मात्रै पुग्ने ठाउँहरू पनि छ, र त्यसले गर्दाखेरि अब त्यसले गर्दा त्यो धेरै नै डिफ्रेन्ट हुन्छ। यसमा एउटा यसो केही मिलाउने चाँजो नछ त्यस्तो चाहिँ हामी चाहिँ त्यही भन्छौँ, हामी त्यो जो एरियामा त्यो गाउँमा बसोबासो गर्ने हाम्रो समुदायहरू छ उहाँहरूलाई हामी सहयोग गरेर हातेमालो गरेर चाहिँ त्यो घर बनाउनु चाहिँ सहयोग गरिदिनुहोस् भनेर हामी भन्छौँ। हाम्रो चाहिँ त्यति नै छ। त्यति नै छ। तपाईँहरू एउटा है डेभलपमेन्ट बोर्ड है सामाजिक संस्था भएर पोलिटिकल इस्युमाथि बोल्नु चाहिँ कतिको सही लाग्छ? होइन, हामी पोलिटिकल इस्यु होइन, हामीले अहिलेसम्म जति पनि घर बनायौँ हामी कसैलाई पनि यो घरमाथि तिमीले झन्डा गाड्नुपर्छ, तिमीले यो झन्डा पक्रिनुपर्छ, यो फलानालाई भोट दिनुपर्छ, डेस्कालाई भोट दिनुपर्छ भन्न हामी सक्दैनौँ, त्यो हाम्रो विषयवस्तु पनि होइन। तर हाम्रो हामी चाहिँ यति भन्न चाहन्छौँ कि आज जति पनि गरिब दुःखीले जुन चाहिँ फेसिलिटिज पाउँदैछ, जे कुरो पाउँदैछ, योभन्दा अगाडि पनि सरकारहरू थियो, योभन्दा अगाडि पनि धेरैवटा मुख्यमन्त्रीहरू थियो, तर कुनै पनि मुख्यमन्त्रीले चाहिँ यस्तो प्रकारले चाहिँ विशेष गरी पाहाडको जुन चाहिँ हाम्रो समुदायहरू छ है, र यो माथि चाहिँ यस्तो प्रकारले चाहिँ उनीहरूको समुदायको काम, उनीहरूको मान्छेको काम, उनीहरूको मान्छेको हातले नै गरोस्, उनीहरूले नै गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यसरी जिम्मेवारी चाहिँ कहिले पनि दिएको थिएन, र आज जुन चाहिँ जिम्मेवारी उनीहरूको समुदायलाई या त हाम्रै समुदायलाई दिएर हामीलाई गर्दैछ, हामीले एकदमै राम्रो तरिकाले काम गरिरहेको छौँ, र अब उहाँले गरेको सहयोगको चाहिँ हामी एकदमै धन्यवादी हुन्छौँ, र सायदै मलाई लाग्छ यस्तो किसिमको मुख्यमन्त्री पाहाडले गर्नु पाउँदैन जस्तो मलाई लाग्छ, र यो बोर्ड पाहाडमा सक्सेस भएर गएकोले गर्दाखेरि आज मधेसतिर पनि बोर्ड बनिन थालेको छ। जाने बेलामा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? र विशेष गरी दार्जिलिङ टिभीलाई म धन्यवाद दिन चाहन्छु, तपाईँले यसरी अफिसमा आएर यसरी हामीसँग बोर्डद्वारा हुने कार्य कुरोहरूको जानकारी लिएर तपाईँहरूले दर्शकसम्म पुर्याइदिनु हुँदैछ, र यो तपाईँहरूको धर्म हो, र यसको निम्ति म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, र सम्पूर्ण पाहाडवासीलाई मेरो त्यही शुभ सन्देश छ, सुस्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस्, र
पहाडहरू सधैँ नै यसरी शान्ति रहेर उन्नतिको मार्गमा अगाडि बढ्छ। हस्त दर्शकवृन्द, आज म तपाईँहरूबाट बिदा लिनेछु र अन्य बोर्डका चेयरम्यानहरूसँग पनि तपाईँहरूलाई भेटाउने नै छु र म शिवानी छेत्री अनि क्यामराम्यान विधान छेत्रीलाई बिदा दिनुहोस्। धन्यवाद।